कैलालीमा बहुविवाह गर्ने पुरुषसँगै महिलाको संख्या पनि बढ्दै गएको हो सुदूरपश्चिमका कुल नौ जिल्ला मध्ये सबैभन्दा बढी बहुविवाह कैलालीमा हुने गरेको पाइएको हो कैलालीमा बहुविवाह गर्ने पुरुषको संख्या सात हजार चार सय चौरासी पुग्दा बहुविवाह गर्ने महिलाको संख्या एक हजार सात सय छ पुगेको छ बहुविवाहका मुद्दा वर्षेनी बढ्दै गएको जिल्ला अदालत कैलालीले जनाएको छ बहुविवाह पछिल्लो समय समाजकै लागि चिन्ताको विषय बनिरहेको बताउँछिन् दलित महिला अधिकार मञ्च कैलालीकी अध्यक्ष सावित्रा घिमिरे हो हुनुहुँदैन मिलेर घर परिवारमा छोरा छोरी आमा बुवाको दिवस हुन्छ बच्चाहरूलाई एकदमै गाह्रो अवस्था छ तर फेरि मिल्नै सक्दैन होइन एकाअर्कालाई स्वीकार्दैन श्रीमानले श्रीमतीलाई नस्वीकार्ने श्रीमतीले श्रीमानलाई नस्वीकार्ने अवस्थामा त दिवस भन्दा विकल्प अरू त हुँदैन जस्तो लाग्छ मलाई कैलाली अस्पताल प्राली जिल्ला प्रशासन कार्यालय अगाडि पशुपति टोल तनगढी फोन नम्बर शून्य एकानब्बे पाँच चौबिस पाँच सय पचपन्न बढ्दो आधुनिकता तथा सहरीकरण सँगै वैवाहिक समस्या पनि समाजमा बढ्दै गएको छ कैलालीमा पुनर्विवाह गर्ने पुरुषको संख्या सात हजार अडचालिस पुग्दा महिलाको संख्या चार हजार तिन सय छब्बिस छ बहुविवाह र पुनर्विवाह गर्नेमा संख्यात्मक रूपमा पुरुष नै अगाडि देखिए पनि महिलाको संख्या पनि क्रमिक रूपमा बढ्दै गएको विभिन्न अध्ययनले देखाइरहेको छ बहुविवाहका मुद्दा निरन्तर रूपमा बढ्दै गएको छ जिल्ला अदालत कैलालीका श्रेष्ठदार राई कैलालीमा पार पासुके भएका पुरुष तथा महिलाको संख्या पनि पार पासुके भएका पुरुषको संख्या दुई सय पच्चिस पुग्दा महिलाको संख्या एक सय सत्ताइस पुगेको छ साथै विवाह गरेर छुट्टिने क्रम पनि सोही अनुसार बढ्दै गएको छ विवाह गरेर छुट्टिनेमा पुरुष भन्दा महिलाको संख्या धोब्बर छ जिल्लाभित्र दुई सय सत्री पुरुष छुट्टिएर बस्दा महिलाको संख्या झन्डै दोब्बर अर्थात् चार सय तेह्र पुगेको छ ग्रामीण भन्दा सहरी क्षेत्रमा सामाजिक सञ्जालका कारण पनि विवाह सम्बन्धी समस्या बढ्दै गएको बताउँदै फेरि एकपटक जिल्ला अदालत कैललीका श्रेष्ठदार कुञ्चेडा विदेश गइरहेको कैलालीमा महिला र पुरुष गरी बहुविवाह गर्नेको संख्या नौ एक एक हजार एक सय नब्बे पुनर्विवाह गर्नेको संख्या एघार हजार तिन सय चौहत्तर पार पाछुके तिन सय बाहुन्न तथा विवाह गरेर छुट्टिएकाको संख्या छ सय तिरासी देखिएको छ दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी